यो भन्दा पहिला हामी इलास्टिक कोलिजन को गर्यौं हैन। अब चाहिँ इन इलास्टिक कोलिजन को हामी एउटा सो दैट काइनेटिक एनर्जी इज नॉट कंजर्व्ड इन परफेक्टली इन इलास्टिक कोलिजन भनेर हामी गर्छौं है। परफेक्टली इन इलास्टिक कोलिजन भनेको कस्तो कोलिजन हो भन्दाखेरि एउटा बॉडी अर्को सित कोलाइड हुँदाखेरि दुईटा बॉडी चाहिँ एज अ सिंगल बॉडी भएर चाहिँ हिड्नेलाई हामी परफेक्टली इनइलास्टिक कोलिजन भन्छौं है। दुईटा बॉडी के गर्ने चपकेर है, दुईटा बॉडी चाहिँ चपकेर सिंगल बॉडी, दुईटै बॉडीको भेलोसिटी एउटै है, चपकेर सँगसँगै हिड्नेलाई हामी के भन्छौं परफेक्टली इनइलास्टिक कोलिजन भन्छौं है। इलास्टिक कोलिजनमा के हुनु पर्यो नत्र ठोकेपछि त के हुनु पर्यो अलिकति यसलाई ट्रान्सफर गर्नु पर्यो, यो अलि हाई भेलोसिटीले ल्याउनु पर्यो, यो अलि कम भेलोसिटीले हिड्नु पर्यो हैन। यसैले ठक्कर खाएपछि त यसमा त पक्कै पनि उस घट्न पर्यो है, भेलोसिटी घट्न पर्यो। यसबाट ठक्कर पाएपछि त है फर्स्ट बॉडीबाट चाहिँ सेकेन्ड बॉडीले चाहिँ फर्स्ट बॉडीबाट चाहिँ ठक्कर पाएपछि त अब्भियसली यो हाई भेलोसिटीले अझै अगाडि हिड्नु पर्यो है। त्यो चाहिँ बेसिक आफ्नो लजिक है। अनि हाम्रो चाहिँ इनइलास्टिक कोलिजन भनेको जस्तो काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुँदैन त्यसलाई इनइलास्टिक कोलिजन भन्छौं है। र परफेक्टली इनइलास्टिक कोलिजन भनेको कस्तो भन्दाखेरि दुईटा बॉडी चाहिँ ठोकेपछि चाहिँ सिंगल बॉडी भए जस्तै, अब दुईटा बॉडी चाहिँ चपकेर चाहिँ सँगसँगै हिड्ने है, दुईटा बॉडी चाहिँ सँगसँगै हिड्ने चपकेरै, छुट्टिँदैन छुट्टिने है, यो दुईटा बॉडीमा कहिले पनि ग्याप नहुने है, सँगसँगै हिड्नेलाई हामी परफेक्टली इनइलास्टिक कोलिजन भन्छौं है। अब चाहिँ हामी सपोज दुईटा बॉडी छ हामीसित m1 र m2 है। m2 को भेलोसिटी इनिशियल्ली 0 छ है, यो रेस्टमा छ m2 है, र m1 चाहिँ u1 भेलोसिटीले हिँडिरहेछ है, u1 भेलोसिटीले हिँडेर अनि त्यसपछि m2 लाई ठक्कर खायो है। कोलाइड गरे पछाडी दुईटा बॉडी चाहिँ सँगसँगै अब हिड्न थाले, m1 र m2 सँगसँगै हिड्न थाले विथ भेलोसिटी v, कमन भेलोसिटी v है। when two bodies after collision move with common velocity then it is called perfectly inelastic collision भनेर लेख्न सकिन्छ है। कमन भेलोसिटी है भने पछाडी अब चाहिँ हामी इनिशियल काइनेटिक एनर्जी हामी चाहिँ के प्रुभ गर्नु छ, काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुँदैन भनेर प्रुभ गर्नु छ है। भनेपछि हामी इनिशियल काइनेटिक एनर्जी निकाल्यौं र फाइनल काइनेटिक एनर्जी निकाल्यौं, त्यसपछि चाहिँ देखायौं कि हाम्रो काइनेटिक एनर्जी चाहिँ कन्जर्भ छैन भन्नाले इनिशियल इज नॉट इक्वल टु फाइनल, बिफोर कोलिजन काइनेटिक एनर्जी इज नॉट इक्वल टु आफ्टर कोलिजन काइनेटिक एनर्जी आफ्टर कोलिजन हो, त्यो चाहिँ हामी देखाउँ है। भनेपछि काइनेटिक एनर्जी बिफोर कोलिजन हामी निकाल्छौं, ½ m1 u1 स्क्वायर है प्लस ½ m2 u2 स्क्वायर है। भनेपछि हाम्रो यो सिस्टम को है काइनेटिक एनर्जी बिफोर कोलिजन अफ द सिस्टम है, सिन्स u2 इज इक्वल टू 0 बिकज u2 इज इक्वल टू 0 रेस्टमा छ, हाम्रो इनिशियल काइनेटिक एनर्जी के छ 1/2 m1 u1 स्क्वायर मात्रै छ है। अब काइनेटिक एनर्जी आफ्टर कोलिजन के छ हाम्रो काइनेटिक एनर्जी 1/2 मास भनेको के छ m1 प्लस m2 सँगसँगै हिँडिरहेछ नि त हैन, एज अ कम्बाइन्ड मास है, कम्बाइन्ड मास भनौं न है, कम्बाइन्ड मास सँगसँगै हिँडिरहेछ 1/2 m1 प्लस m2 v स्क्वायर भयो है। आफ्टर कोलिजन यो चाहिँ आफ्टर कोलिजनको भयो है। भनेपछि अब हामी चाहिँ एलाई र एलाई रिलेट गर्नलाई कुन ठुलो छ कुन सानो छ अथवा बराबर छ कि छैन भनेर गर्नलाई हामीलाई के चाहियो u र v चाहियो है, U र B चाहियो, U र B को रिलेसन चाहियो हाई। अब पर्फेक्टली इलास्टिक कोलिजन में पनि के हुन्छ हाम्रो मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ है, मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ। इलास्टिक कोलिजन, इलास्टिक कोलिजन होस् या इलास्टिक कोलिजन होस्, हाम्रो मोमेन्टम चाहिँ लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ। भनेपछि लिनियर मोमेन्टम, मोमेन्टम बिफोर कोलिजन इज इक्वल टू, बिफोर कोलिजन इज इक्वल टू आफ्टर कोलिजन है, इज इक्वल टू आफ्टर कोलिजन। भन्ने को मतलब m1u1 प्लस m2u2 अफ द सिस्टम है, m1 प्लस m2 b है, m1 प्लस m2 b। आफ्टर कोलिजन को के भयो, दुईटा मास चाहिँ एउटै मास भयो, त्यही भएर m1 प्लस m2 b अथवा m1b प्लस m2b त्यो लेखे पनि हुन्छ है। भने पछाडी यहाँबाट हाम्रो के आयो, u2 इज इक्वल टू जीरो, इनिसियल्ली u2 इज इक्वल टू जीरो, हाम्रो u2 चाहिँ जीरो छ है, रेस्टमा छ नि त सेकेन्ड बॉडी इनिसियल्ली हैन, त्यसपछि यो जीरो भयो है। भनेपछि m1 u1 इज इक्वल टू के भयो हाम्रो m1 प्लस m2 b भयो नि। यहाँबाट के आयो, u1 इज इक्वल टू m1 प्लस m2 बाई m1 b आयो। यूलाई u1 लाई हामी केमा रिलेट गर्दियौं, b मा रिलेट गर्दियौं है। भनेपछि काइनेटिक एनर्जी, काइनेटिक एनर्जी बिफोर कोलिजन, कोलिजन हैन अपन काइनेटिक एनर्जी आफ्टर कोलिजन गरौँ है, आफ्टर कोलिजन इज इक्वल टू के भयो 1/2 हाम्रो के भयो m1 u1 स्क्वायर भयो डिवाइड बाई 1/2 आफ्टर कोलिजन के m1 प्लस m2 b स्क्वायर छ है। भनेपछि हाम्रो m 1/2 क्यान्सल भयो, m1 भयो, m1 प्लस m2 भयो है। u1 को ठाउँमा हामी के लेख्न सकियो, u1 स्क्वायर को ठाउँमा m1 प्लस m2 को होल स्क्वायर डिवाइड बाई m1 को होल स्क्वायर हैन इन्टु बी स्क्वायर है, डिवाइड बाई बी स्क्वायर अर्को पनि छ है, बी स्क्वायर क्यान्सल भयो है। भनेपछि m1 प्लस m2ले एउटा काट्यो, m1ले एउटा काट्यो है, के आयो हाम्रो m1 प्लस m2 डिवाइड बाई m1 आयो कि आएन, आयो नि। भनेपछि काइनेटिक इनर्जी, अब यहाँ हेरौँ है, काइनेटिक इनर्जी बिफोर कोलिजन, काइनेटिक एनर्जी आफ्टर कोलिजन के छ, कुन ठुलो हो यहाँ, m1 प्लस m2 m1 भन्दा ठुलो हुने भयो, इट इज अब्भियसली m1 प्लस m2 त के हुने भयो, m1 भन्दा त ठुलो हुने भयो कि भएन, भयो नि। m1 मा m2 जोडेर, दुईटा जोडेर m1 को मास भन्दा ठुलो हुन्न, हुन्छ नि हैन। भनेपछि हाम्रो के भयो, यो न्युमेरेटर ठुलो भयो है, न्युमेरेटर ठुलो हुने बित्तिकै के हुन्छ हाम्रो यो क्वान्टिटी, यो रेशियो चाहिँ ग्रेटर देन 1 हुन्छ, रेशियो चाहिँ ग्रेटर देन 1 हुन्छ है, ग्रेटर देन 1 हुन्छ। न्युमेरेटर डिनोमिनेटर भन्दा ठुलो भयो भने त्यो रेशियो चाहिँ ग्रेटर देन 1 हुन्छ। भन्नुको मतलब काइनेटिक एनर्जी बिफोर कोलिजन हैन, बिफोर कोलिजन काइनेटिक एनर्जी आफ्टर कोलिजन चाहिँ के भयो, ग्रेटर देन 1 भयो। अब यो काइनेटिक एनर्जी आफ्टर कोलिजनलाई यतातिर लगाउँ त के हुन्छ, काइनेटिक एनर्जी अथवा यो रेशियोमा चाहिँ यहीँबाट हेरौँ, यो रेशियोमा यहाँ माथि m1 प्लस m2 बाई m1 को रेशियो, यो रेशियोमा चाहिँ m1 प्लस m2 ठुलो हो न्युमेरेटरमा है m1 भन्दा, र यो इज इक्वल टू काइनेटिक एनर्जी बिफोर कोलिजन आफ्टर कोलिजन छ हैन, यता इज इक्वल टू, यो दुईटा बराबर हुनको लागि के भयो, काइनेटिक एनर्जी बिफोर कोलिजन त ठुलो हुनु पर्यो कि परेन, काइनेटिक एनर्जी आफ्टर कोलिजन भन्दा हुनु पर्यो नि हैन। m1 प्लस m2 चाहिँ m1 भन्दा ठुलो छ, न्युमेरेटरमा ठुलो छ, भनेपछि यता पनि के हुनु पर्यो, न्युमेरेटरमा ठुलो हुनु पर्यो, किन यो इक्वल छन् दुईजना, यतापट्टि र यतापट्टि इक्वल छन् हैन, यतापट्टि र यतापट्टि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के छन्, बराबर छन्। भनेपछि राइट ह्यान्ड साइडमा न्युमरेटर ठुलो छ भने लेफ्ट ह्यान्ड साइडमा पनि के हुनु पर्यो, न्युमरेटर ठुलो हुनु पर्यो। भनेपछि काइनेटिक इनर्जी बिफोर कोलिजन के हुनु पर्यो, ठुलो हुनु पर्यो है। बिफोर कोलिजन ठुलो हुनु पर्यो आफ्टर कोलिजन भन्दा। भनेपछि यहाँबाट पनि के भयो, काइनेटिक इनर्जी बिफोर कोलिजन इज ग्रेटर देन काइनेटिक इनर्जी आफ्टर कोलिजन। यो चाहिँ भेरिफाई भयो है, काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुँदैन भनेर भेरिफाई भयो। यो पनि सोध्छ एक्जाममा, यति लेख्यो भने हुन्छ। म हल्का एक्सप्लेनेसन दिने ल। अब हामी रेजिलियन्स एन्ड कोफिसिएन्ट अफ रेस्टिट्युसन पढ्छौँ। त्यसमा चाहिँ केही होइन, जस्ट यही भिडियोमा कम्प्लिट गरिदिउँ। रेजिलियन्स एन्ड कोफिसिएन्ट अफ रेस्टिट्युसन है, रेजिलियन्स र कोफिसिएन्ट अफ रेस्टिट्युसन पनि हामी यसैमा सकाइदिउँ होइन। रेजिलियन्स RESILIENCE रेजिलियन्स एन्ड हाम्रो कोफिसिएन्ट अफ रेस्टिट्युसन। अब रेजिलियन्स भनेको के हो कस्तो हो भन्दाखेरि, अब ड्युरिङ कोलिजन है, कोलिजन हुँदाखेरि के हुन्छ, कोलाइडिङ बडी के हुन्छ, पच्किने थेच्किने हो त्यस्तो चान्स हुन्छ नि हैन। द कोलाइडिङ बडीज अन्डरगो अ ऱ्यापिड टेम्पोरेरी डिफर्मेसन। डिफर्मेसन भनेको त्यसको सेपमा चेन्ज आउनु के, जस्तै पच्किने हैन, टेम्पोरेरी फेरि पर्मानेन्टली पच्किने हैन है। त्यो पच्केपछि फेरि फुल्लिने, आफ्नो आफ्नो चाहिँ कन्फिगुरेसन चाहिँ आफ्नो सेप चाहिँ रिगेन गर्ने पछि त्यो फोर्स हट्ने बित्तिकै है। जबसम्म त्यो कन्ट्याक्टमा छ, यसरी कोलाइड गर्दाखेरि कन्ट्याक्टमा छ तबसम्म त्यो पच्कियो। जस्तो जब त्यो छुट्यो है, जस्तै यो बडी र यो बडी यसरी यो टच हुने बित्तिकै यो के भयो, जस्तै सपोज पच्कियो है, यसरी सपोज यहाँ यस्तो भयो है, यस्तो भयो है, कोलाइड हुने बित्तिकै सपोज यसरी जो पच्कियो है। अब यो छुट्टिने बित्तिकै फेरि रिगेन गर्यो कि आफ्नो सेप है, आफ्नो सेप रिगेन गर्यो हो। यस्तो टेम्पोरेरी पच्किनेलाई जुन हाम्रो ऱ्यापिडली टेम्पोरेरी डिफर्म ऱ्यापिडली है, पुरा ठक्किने बित्तिकै त्यो कति ऱ्यापिडली त्यो हुन्छ के पच्किने है, त्यस्तोलाई हामी रेजिलियन्स भन्छौँ। त्यो पच्किनेलाई रेजिलियन्स भन्छौँ है। द कोलाइडिङ बडी अन्डरगो ऱ्यापिड टेम्पोरेरी डिफर्मेसन। द एबिलिटी अफ द बडी टु टेम्पोरेरी डिफर्म ऱ्यापिडली इज कल्ड रेजिलियन्स भने है। भन्नाले एबिलिटी है, अब जस्तै प्लास्टिक बल भयो है, प्लास्टिक बल अर्को प्लास्टिक बलसित ठोक्यो भने अब त्यसको एबिलिटी है, जुन चाहिँ त्यो सेपमा चेन्ज आउनमा जुन एबिलिटी छ त्यो एबिलिटीलाई हामी रेजिलियन्स भन्छौँ है। अब ढुङ्गामा त्यस्तो हुँदैन, दुईवटा ढुङ्गा ठोक्यो भने त्यस्तो हुन्छ त हुँदैन नि हैन। अब त्यो रबर बल भयो हैन, त्यस्तै अब एउटा हावा भरेको रबर बल भयो है, हावा भरेको रबर बल जसमा चाहिँ हावा चाहिँ भित्र बाहिर निस्किन सकोस्, सपोज यस्तो रबर बल छ, हावा चाहिँ भित्र बाहिर निस्किन। भन्नाले यो पच्काउन नि सकिन्छ, यसरी यो पच्काउन नि सकिन्छ, फेरि यो छोडिदिएपछि के हुन्छ, हावा बाहिरको हावा भित्र गएर यो आफै फुल्लिन्छ, त्यस्तो भयो हो। त्यस्तो बडीहरू जसले चाहिँ आफ्नो सेपमा चाहिँ टेम्पोरेरीली डिफर्म भनेको आफ्नो सेपमा चेन्ज ल्याउन सकोस् है, र चाँडो ऱ्यापिडली भन्नाले चाँडो है, कोलाइड हुने बित्तिकै है, त्यस्तोलाई हामी रेजिलियन्स भन्छौँ है। अब कोफिसिएन्ट अफ रेस्टिट्युसन भनेको कस्तो हो भन्दाखेरि, आफ्टर कोलिजन वन्स द रिजन कजिङ द डिफर्मेसन आर रिमुभ्ड है। जब चाहिँ यो के को कारणले यो पच्के थियो, कोलाइड हुँदासम्म यो पच्के थियो है। अब जस्ट यो छुट्टिने बित्तिकै है, कोलाइड कन्ट्याक्टमा हुँदाखेरि यो पच्केको थियो है, सेपमा चाहिँ डिफर्म भएको थियो है कन्ट्याक्टमा हुँदा। अब यो कन्ट्याक्ट छुट्यो, जब यो कोलाइड भएपछि यो सेपरेट भए, सेपरेट हुने बित्तिकै द बडी रिगेन्स इट्स ओरिजिनल सेप है। यो बडीले जुन यो टेन्डेन्सी भयो नि, यो आफ्नो ओरिजिनल सेप निकाल्ने। अब त्यो कतिको हातसम्म त्यसले सक्छ, त्यस्तोलाई ओरिजिनल सेप, आफ्नो ओरिजिनल सेप रिगेन गर्नलाई कतिको हातसम्म त्यसको सक्छ, त्यसलाई हामी कोफिसिएन्ट अफ रेस्टिट्युसन भन्छौँ, त्यस्तोलाई हामी रेस्टिट्युसन भन्छौँ है। अब जस्तै द प्रम्प्टनेस विथ विच द बॉडीज रिगेन देयर ओरिजिनल सेप आफ्टर डिफर्मिंग फोर्स हेभ बीन रिमुव्ड। डिफर्मिंग फोर्स हेभ बीन रिमुव्ड भन्नाले डिफर्मिंग फोर्स भनेको के हो, जुन फोर्सको कारणले त्यो यसरी आफ्नो सेपमा जुन चेन्ज आएको थियो त्यो फोर्स रिमुभ गर्ने बित्तिकै त्यसले आफ्नो ओरिजिनल सेप रिगेन गर्छ कि गर्दैन है। हो त्यो प्रम्प्टनेसलाई के भन्छौँ हामी, रेस्टिट्युसन भन्छौँ है। अनि द कोफिसिएन्ट अफ रेस्टिट्युसन इज अ नम्बर एक्सप्रेसिङ अ रेसियो अफ रिलेटिभ भेलोसिटी अफ सेपरेसन टु द रिलेटिभ भेलोसिटी अफ एप्रोच है। अब यो कोफिसिएन्ट अफ रेस्टिट्युसनले के डिटरमाइन गर्छ, यो एउटा नम्बर हो है, जसले चाहिँ रिलेटिभ भेलोसिटी अफ एप्रोच, रिलेटिभ भेलोसिटी अफ सेपरेसन र रिलेटिभ भेलोसिटी अफ एप्रोच को रेशियो हो है। रेशियो एउटा नम्बर हो, त्यो नम्बरले के गर्छ, कोफिसिएन्ट अफ रेस्टिट्युसन है, त्यो नम्बरले कोफिसिएन्ट अफ रेस्टिट्युसनलाई उ गर्छ, डिनोट गर्छ है। त्यसको भ्यालु 0 देखि 1 सम्म लाई गर्न सक्छ, P2 - P1 / U1 - U2 है। अब कुनै पनि बडीले आफ्नो चाहिँ डिफर्मिङ फोर्स हराएपछि आफ्नो सेप रिगेन गर्न सक्ने क्षमता भनेको के डिटरमाइन गरिदिन्छ, त्यही रिलेटिभ भेलोसिटी अफ सेपरेसन डिभाइड बाइ रिलेटिभ भेलोसिटी अफ एप्रोच हो, त्यसले डिटरमाइन गरिदिन्छ के। अब जस्तै पर्फेक्टली इलास्टिक कोलिजन छ भने हाम्रो के हुन्छ, रिलेटिभ भेलोसिटी अफ सेपरेसन र रिलेटिभ भेलोसिटी अफ एप्रोच के हुन्छ, बराबर हुन्छ। त्यो बराबर भएपछि के भयो, हाम्रो E = 1 आउँछ, 1 भनेको मैक्सिमम भयो है, भनेको त्यसको जति बढी इलास्टिक छ बॉडी है त्यति बढी नै कोफिसिएन्ट अफ रेस्टिट्युसन छ है, त्यो बॉडीले आफ्नो ओरिजिनल कन्फिगुरेसन त्यति नै बढी रिगेन गर्न सक्छ है। जुन बॉडी त्यति नै इलास्टिक छ, जस्तै इलास्टिक है, इलास्टिक कोलिजन में तो बॉडी चाहिँ इलास्टिक हुनु है, अनि प्लास्टिसिटी भन्छ, त्यो इलास्टिसिटी चैप्टर में पढाइ हुन्छ है, कुन बॉडीले कति चाहिँ डिफर्मिंग फोर्स हराएपछि आफ्नो ओरिजिनल कन्फिगुरेसन रिगेन गर्न सक्ने क्षमतालाई हामी इलास्टिसिटी भन्छौँ है। त्यो चाहिँ इलास्टिसिटी चैप्टर में पनि पढिन्छ हामी है। अहिले चाहिँ यो इलास्टिक कोलिजन भएको भएर हामीले चाहिँ जुन बॉडी चाहिँ इलास्टिक छ त्यो बॉडीको चाहिँ के भयो, त्यो बॉडीले चाहिँ के गर्यो, रिलेटिभ भेलोसिटी अफ सेपरेसन र रिलेटिभ भेलोसिटी अफ एप्रोच बराबर गर्यो के, रिलेटिभ भेलोसिटी अफ सेपरेसन र रिलेटिभ भेलोसिटी अफ एप्रोच बराबर भयो है, बॉडी इलास्टिक भएर कोलिजन भएर है, इलास्टिक कोलिजन भएर, र त्यसको के आयो, कोफिसिएन्ट अफ रेस्टिट्युसन 1 आयो, जुन कि मैक्सिमम हो है। अब बॉडी चाहिँ इलास्टिक छैन, इनइलास्टिक छ भने है, पर्फेक्टली इनइलास्टिक छ भने के भयो, हाम्रो V2 = V1 = सपोज भी मान्दिम भनेपछि हाम्रो के भयो, रिलेटिभ भेलोसिटी अफ सेपरेसन नै भएन है, बॉडी दुईटा बॉडी के भयो, चप्केर सँगसँगै हिँड्न थाल्यो है, यस्तोलाई हामी इलास्टिक भन्दैनौँ है, यस्तोलाई हामी इलास्टिक भन्दैनौँ। यस्तोले आफ्नो ओरिजिनल कन्फिगुरेसन पनि, ओरिजिनल सेप पनि रिगेन गर्न सक्दैन, त्यो कुरा बुझ्नु पर्यो। इलास्टिक बॉडी जति इलास्टिक भयो त्यति कोलिजन त्यति नै त्यो बॉडीले आफ्नो ओरिजिनल कन्फिगुरेसन रिगेन गर्न सक्छ, इलास्टिसिटीको त्यो दुईटा डिफिनेसन हो है। भनेपछि हाम्रो E = के भयो, V2 - V1 / U1 - U2, V2 र V1 बराबर भएपछि के भयो, 0 भयो है, सिन्स V1 = V2 है। पर्फेक्टली इनइलास्टिकको केसमा के भयो, हाम्रो पर्फेक्टली इनइलास्टिकको केसमा, कोलिजनको केसमा के भयो त, दुईटा बॉडी चाहिँ चप्केर गए पछाडि के भयो, रिलेटिभ भेलोसिटी अफ सेपरेसन के भयो भएन जीरो भयो के हाई तिनीहरु सेपरेटै भएनन् र ई के आयो कोफिसिएंट अफ रेस्टिट्यूशन के आयो जीरो आयो हाई सबसे कम आयो भनेपछि यसले के डिटरमाइन गर्ने रहेछ ई ले बॉडी इलास्टिक हो कि इनइलास्टिक कोलिजन हो भनेर डिटरमाइन गर्छ र त्यसको कति इलास्टिक कोलिजन हो है एकदम ई इक्वल टू 1 छ भने त पर्फेक्टली इलास्टिक कोलिजन भयो है ई इक्वल टू 1 छ भने त एकदमै इलास्टिक कोलिजन हो है एकदमै इलास्टिक भन्नाले इलास्टिक कोलिजन हो है अनि ई इक्वल टू 0 छ भने त्यो पर्फेक्टली इनइलास्टिक है ई इक्वल टू 0 छ भने पर्फेक्टली इनइलास्टिक र ई को भ्यालु चाहिँ 0 देखि 1 को बीचमा छ भने त्यस्तोलाई हामी इम्परफेक्ट कोलिजन भन्छौ है त्यो चाहिँ पर्फेक्टली इनइलास्टिक हैन तर इलास्टिक भन्न मिलेन इलास्टिक कतिखेर हुन्छ ई इक्वल टु 1 भयो भने मात्रै इलास्टिक भन्न मिल्छ है भन्नाले कतिको इनइलास्टिक हो है 0 देखि 1 सम्मको भ्यालुले डिटरमाइन गर्छ 1 भयो भने त्यो इलास्टिक बाकी सबै इनइलास्टिक भनेर हामी भन्छौं है भनेपछि इम्परफेक्ट कोलिजनमा हाम्रो के भयो ई को भ्यालु 0 देखि 1 भयो त्यसको मतलब के भयो हाम्रो v2 - v1 के भयो लेस देन u1 - u2 यो सेपरेसन जुन हुन्छ नि हाम्रो सेपरेसन रिलेटिभ वेलोसिटी अफ सेपरेसन इज लेस देन रिलेटिभ वेलोसिटी अफ एप्रोच है यदि बॉडी चाहिँ इनइलास्टिक कोलिजन छ भने हाम्रो रिलेटिभ वेलोसिटी अफ सेपरेसन चाहिँ लेस देन रिलेटिभ वेलोसिटी अफ एप्रोच हुन्छ त्यस्तो बेला चाहिँ ई को भ्यालु पनि के भयो 0 देखि 1 को बीचमा भयो त्यसले पनि के डिटरमाइन गर्यो कोफिसिएंट अफ रेस्टिट्युशनले के डिटरमाइन गर्यो बॉडी इलास्टिक हो कि इनइलास्टिक भन्ने कुरा डिटरमाइन गरेको गरेन गर्यो नि हैन अनि रिजाइलेन्स र कोफिसिएंट अफ रेस्टिट्युशन भनेको यही हुन् रिजाइलेन्स भनेको फेरि एकचोटी रिजाइलेन्स भनेको चाहिँ बॉडीमा चाहिँ शेपमा चेन्ज आउनु है बॉडीको शेपमा चेन्ज आउनु कुनै पनि फोर्स एक्ट हुँदाखेरि है इलास्टिसिटी च्याप्टरतिर गयो के यो है अहिले कोलिजन पनि इलास्टिक र इनइलास्टिक छ त्यही भएर यो हामी चाहिँ यो कुरा गरेको है बॉडीमा चेन्ज आउनुलाई हामी रिजाइलेन्स भन्छौं डिफर्मेशन है टेम्परेरीली डिफर्म हुनु बॉडीको शेपमा है त्यस्तोलाई हामी रिजाइलेन्स भन्छौं र त्यो जुन फोर्सको कारणले त्यो बॉडीमा त्यो शेपमा चेन्ज आहा त्यो फोर्स हट्ने बित्तिकै त्यो बॉडीले आफ्नो ओरिजिनल कन्फिगरेसन रिगेन गर्न सक्छ कि सक्दैन आफ्नो शेप जस्तो थियो पहिला त्यस्तो बनाउन सक्छ कि सक्दैन त्यसलाई हामी भन्छौं रेस्टिट्युसन है र कोफिसिएंट अफ रेस्टिट्युसन भनेको कति कति भनम न है कति कति हदसम्म त्यसले गर्न सक्छ आफ्नो आफ्नो शेप चाहिँ रिगेन गर्न कति हदसम्म त्यो गर्न सक्छ त्यसलाई हामी भन्छौं कोफिसिएंट अफ रेस्टिट्युशन इट इज अ नम्बर दैट कैन बी एक्सप्रेस्ड बाय द रेशियो रिलेटिभ वेलोसिटी अफ सेपरेसन डिवाइडेड बाय द रिलेटिभ वेलोसिटी अफ एप्रोच त्यहाँबाट पनि त्यो चाहिँ हामी निकाल्न सक्छौं है यो च्याप्टर सकियो।